छेकिन जुनको किरण हत्केलाले छेकेर झेल्नै पर्छ सबै कुरा डर्ने होइन आँखा चिम्लेर कहिले काहीँ साथ मिल्छ सधैँ होइन साथहरू पाउनै पर्छ भन्ने पनि छैन मुख्य पात्र तिमी यसको तिमी नै हो लड्ने केवल तिमी नै हो बरिलै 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 मन बहकिने कारणहरू धेरै धेरै होला झेरी र एकान्तहरूमा मन तिम्रो रोला रुन्छौ भने रोइदेऊ तर जिउनै पर्छ अहिले कसै गरी तिमी आफै लड्नै पर्छ अहिले आउँदैन दुःखहरू चर्को ध्वनि बजाएर झेल्नै पर्छ सबै कुरा डर्नै होइन आँखा चिम्लेर सधैँ देखे जस्तै सुदिन पनि आउँछ पर्खी बसे निश्चय एक दिन फेरि सुदिनहरू आउँछ बहुमूल्य हो यो क्षण पनि भनेर मन बुझौ भावनामा बग्दै बग्दै तिमी टाढा नजाऊ झेल्नै पर्छ सबै कुरा आँखा चिम्लेर सकिन कति कुरा बदल्न खोजेर चाहँदैमा खुसी सधैँ मिल्ने होइन कहिले यथार्थमा जिउँछन् सबै एक न सुन्न जहिले मुख्य पात्र तिमी यसको तिमी नै हो लड्ने केवल तिमी नै हो बरिलै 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 हस् धन्यवाद सबैजनालाई जय मसीह। विश्वास छ तपाईहरू सन्चै हुनुहुन्छ र गएको हप्ता 2 हप्ता अगाडिदेखि तपाईहरूले मेरो लागि प्रार्थना गरिदिनु भयो। धेरै धेरै धन्यवाद। सुकुशल साथ
आफ्नो घरमा आइपुगे, यो मण्डलीमा आइपुगे। जब हामी परमेश्वरको क्रोधको कुरा सुन्छौँ, त्योभन्दा अगाडि सोध्नु पर्यो, यहाँले आजको वचनको खण्ड कतिजनाले पढेर आउनुभयो? आजको वचनको खण्ड कतिजनाले पढेर आउनुभयो? किनकि यो सिरियल हो, यो लगातार आइरहेको हो, त्यही भएर यहाँहरूले ग्रुपमा पनि हेरिसक्नुभयो होला भन्ने मेरो विश्वास हो। तर विश्वासघात भएन होला जस्तो मलाई लाग्छ। जे भए पनि जब हामी परमेश्वरको क्रोधको कुरा सुन्छौँ अथवा परमेश्वरको क्रोधको विषयको बारेमा हामी कुरा गर्छौँ, तब यो चाहिँ एकदम पीडादायी हुन्छ। मान्छेले यो सहनै सक्दैन। क्रोध भन्ने कुरा, रिस भन्ने कुरा मान्छेले कहिल्यै पनि उसले सहन सक्दैन। अझ परमेश्वरको क्रोधको कुरा गर्दाखेरि त मान्छेलाई के हुन्छ होला? यहाँहरूले विगत 2 हप्ताभरि तपाईँले के हेरिसक्नुभयो भने परमेश्वरको बारेमा पावलले आफ्ना कुराहरू रोममा भएका यहुदी र गैर यहुदी जातिहरूलाई एउटा सन्देश लेख्दैछन्, आफ्ना कुरा लेख्दैछन्। हामी किन पापी छौँ र हामी किन शक्तिहीन भएका छौँ? हामीमा शक्ति नै छैन। आज बिहान सुरेन्द्र दाईले कुरा गर्दैछ, म त साह्रै कमजोर भएँ हो भाइ, जान्छु घर जानुभयो, फर्केर आउनुभयो। मैले यसो भने, दाई एनर्जी ड्रिङ्क खानुहोस् न, ठिक हुन्छ। हिजो पनि हामी किन शक्तिहीन भइरहेका छौँ? यो कुरा शक्तिहीन भएपछि हामीले हाम्रो वर्तमान परिस्थितिलाई किन बदल्न सकिरहेका छैनौँ? मान्छेले चाहन्छ आफ्नो वर्तमान परिस्थिति बदल्नको लागि, तर उसले सकिरहेको छैन। र मान्छेले यस्तो शक्ति पाउन चाहन्छ कि म मेरो अहिलेको सिचुएसनलाई, अहिलेको अवस्थालाई बदल्न चाहन्छु भनेर मान्छेले भनिरहेछ, तर उसले सकिरहेको छैन। त्यसैले पावलले यहाँनिर के भनेर भन्छ भने, सबैभन्दा पहिला पावलले आफूले आफ्नो परिचय दिँदै के भनेर भन्छ भने, हेर यहुदीहरू, हेर गैर यहुदीहरू अथवा जो यहुदी ब्याकग्राउन्डबाट, पृष्ठभूमिबाट नआएका व्यक्तिहरू, तपाईँहरू सबैजनाले यो कुरा थाहा पाउनुहोस् कि येशू ख्रीष्टको सुसमाचारले मानिसको जीवन परिवर्तन हुन्छ। येशू ख्रीष्टको सुसमाचारले मानिसको आनी बानी र स्वभाव परिवर्तन हुन्छ। तर यहाँनिर अलिक बढी से बढी पावलले के भनेर भन्दै हुनुहुन्छ भने, यो अवस्था चाहिँ कस्तो खालको अवस्था हो भने, त्यति बेला रोममा भएका मान्छेहरू, त्यो जमानामा रोममा विश्वास गर्ने विश्वासीहरूको विश्वास, यहुदीहरूले के विश्वास गर्थे भने, उनीहरूले सुनेको सुसमाचार र उनीहरूले विश्वास गरेको सुसमाचार चाहिँ के हो भने, व्यवस्थाका कुराहरूबाट हामीले मुक्ति पाइन्छ र व्यवस्थाका कुरा, यहोवा परमेश्वरको कुरा उनीहरूले गरिरहेको थिए। त्यसपछि अन्य जातिहरूले के गर्थ्यो भने, विभिन्न देवी देवताहरू पूजा गर्ने पृष्ठभूमिबाट फर्केर आएको थियो। अनि येशू ख्रीष्टको कुरा बताउनु भनेको चाहिँ झुटो शिक्षा थियो। याद गर्नुहोस् है, रोममा भएका मान्छे विश्वासीहरूको, उनीहरूले चाहिँ यो पावलले त्यति बेला अब यो येशू ख्रीष्टको सुसमाचारले यसले त गलत शिक्षा पो लिएर आउँदैछ क्या हो? यहोवाको त कुरै गर्दैनन्, असेरा देवीको त कुरै गर्दैनन्, मूर्ति पूजाको त कुरै गर्दैन। यहाँ त येशू ख्रीष्ट भन्ने कुन खालको शिक्षा चाहिँ लिएर आएछ? यसले गलत शिक्षा लिएर आएछ क्या हो? त्यो खालको एउटा अवस्था हुँदाखेरि पावलले त्यहाँका मान्छेहरूलाई के भनेर भन्दैछन् भने, हेर्नुहोस् दाजुभाइहरू, येशू ख्रीष्ट जुन सुसमाचारको कुरा यहाँनिर हुँदैछ, उहाँ त पहिले नै भविष्यवाणी गरिएको व्यक्ति हुनुहुन्थ्यो,
जुन तपाईँले विश्वास गर्नुहुन्थ्यो तर अदृश्य तरिकाले, नजानिदो तरिकाले तपाईँले विश्वास गर्दै हुनुहुन्थ्यो, त्यही येशू ख्रिस्टको कुरा हो यहाँनिर गर्दै गरेको। अरू रङ टिचिङको कुरा होइन, झुटो शिक्षाको कुरा होइन। अनि जति बेला पहिला नै भनिएको थियो, पहिला नै भविष्यवाणी गरिएको थियो, हो त्यो भविष्यवाणी गरिएको चिज नै यहाँनिर आज प्रकट भएको छ, जुन चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, जसको सुसमाचार तिमीहरूको बीचमा आएको छ, जसले तिमीहरूलाई परमेश्वरको क्रोधबाट बचाउन सक्छ, जसले तिमीहरूको जीवन र आनी बानीमा परिवर्तन ल्याउन सक्छ। तर समस्या छ, तिमीहरूले किन आफ्नो स्वभाव र आफ्नो अवस्था परिवर्तन गर्न सकेका छैनौ? त्यही भएर एक अध्यायभरि के भनेर पावलले भन्छ भने सुसमाचारमा शक्ति छ। हेर्नुहोस् है, किनकि सुसमाचार भन्न म शर्माउँदिनँ, त्यहाँ शक्ति छ। हामीले सुसमाचार सुनेका छौँ भने स्वभावमा परिवर्तन आउनुपर्छ। तपाईँ र मैले गर्ने आनी बानीमा परिवर्तन आउनुपर्छ। नत्र जति सुसमाचार सुनाए पनि तपाईँ र मेरो जीवन चाहिँ के हुन्छ? मान्छेहरूले तपाईँलाई मलाई क्रिस्चियन भन्छन्, तर ख्रिस्ट येशूको स्वभाव हामीले धारणा गरेका हुँदैनौँ। सबै मान्छे क्रिस्चियन हुन सक्छन्, बुझ्नुभयो? तपाईँ मात्रै होइन, सबै मान्छे क्रिस्चियन हुन सक्छन्, तर ख्रिस्ट येशूलाई नचिनेको हुन सक्छन्। फेरि प्रश्न गर्नुहोला, ख्रिस्ट येशूलाई नचिनिकन कसरी क्रिस्चियन भइन्छ भनेर। ख्रिस्ट येशूलाई चिन्नु र क्रिस्चियन हुनु फरक छ। ख्रिस्ट येशूलाई चिन्नु भनेको उहाँसँगको नजिकको सम्बन्ध राख्नु हो। हो, त्यो सम्बन्ध नभएको समस्या यहाँनिर भइरहेको। त्यसैले येशू ख्रिस्टसँग शक्ति छ, येशू ख्रिस्टसँगको सुसमाचारमा शक्ति छ, जसको कारणले गर्दाखेरि उहाँले सुरुमै बनाउँदाखेरि नै, सृष्टिमा रहँदाखेरि नै उहाँले एउटा निश्चित उद्देश्य लिएर बनाउनु भएको छ। त्यो उद्देश्यको विपरीत यहाँ चल्दैछ है। कुछ कुछ काला हे भनेर यहाँनिर भन्दैछ। त्यस पछाडि के भने पावलले के भनेर भन्दैछन् यो कुरालाई बुझाउनको लागि? हामी कहाँ छौँ भने तपाईँलाई थाहा होला नि, होइन? म कहाँ बोल्दैछु भनेर थाहा हुनुपर्छ है, किनकि यो सिरिज हो, 1, 2, 3 पार्ट हो। येशू ख्रिस्टले के भनेर भन्दैछन् भने यो कुरा सबै बुझाउनको लागि येशू ख्रिस्टले इतिहासको कुरा, पावलले येशू ख्रिस्टको इतिहासको कुरा बताउँदैछन्। अघि हामीले सुन्यौँ नि सिग्निफिकेन्ट वुमेनको बारेमा, विशिष्ट स्त्रीको बारेमा एउटा इतिहास हुनुपर्छ अरे। हेर्नुहोस् है, इतिहास हुनुपर्छ अरे। इतिहास नभइकन मान्छे यहाँ आउँदैन। तपाईँहरूको अगाडि म यहाँ उफ्रिनको लागि मैले कति इतिहास, कति खुड्किला चढे, कति लडेँ, कति चढेँ, कति लडेँ, कति चढेँ जिन्दगीमा। कहाँ कहाँ पुग्नु पर्यो यहाँ आउनको लागि? एउटा इतिहास चाहिन्छ है। यहाँ पलले एउटा मानव इतिहासको कुरा गर्दैछ र मानव इतिहास चाहिँ सृष्टिसँगको कुरा गर्दैछ र सृष्टिकर्ताको उद्देश्यसँग जोड्दैछन्। त्यसपछि उहाँले सबै कुरा के भन्दै हुनुहुन्छ भने सबै कुरा सबै कुरा चाहिँ के चाहिँ हो भने एउटा उद्देश्य छ। सबै कुरा भए पनि त्यसको एउटा उद्देश्य छ अरे। अनि त्यो उद्देश्य चाहिँ कस्तो छ भने परमेश्वरले बनाउनु भएपछि उहाँको इच्छा अनुसार नै चल्न पर्छ भनेर भन्छ। तर यहाँनिर समस्या के भयो भने स्वेच्छाको कुरा भयो, स्वतन्त्रताको कुरा भयो, आफू खुसीको कुरा भयो। हामी अहिले मानव अधिकारको वकालत गरिरहेछौँ। स्वतन्त्रता हामीलाई चाहिन्छ भनेर भन्दछौँ। एउटा कुरा हामीले के विचार गरौँ भने तपाईँलाई के को लागि स्वतन्त्र चाहिन्छ? के आफू खुसी गर्नको लागि स्वतन्त्रता? के तपाईँले आफू चाहिँ आफ्नै तरिकाले काम गरौँ भन्ने तरिकाको अधिकार तपाईँलाई चाहिएको? यदि तपाईँ परमेश्वरको सार्वभौम सत्तालाई स्वीकार गर्नुहुन्न भने तपाईँ स्वातन्त्र्य खोज्नुहुन्छ। किनकि ईश्वरीय अधिकारभित्र नरहने कोही मान्छेले यहाँ पाप गर्छ, बिगार्छ। यहाँ स्वातन्त्र्यको नाउँमा, अधिकारको नाउँमा
मान्छेले आफ्नो तर्क आफै गरेको छ। आफैले नै के ठिक हो के बेठिक हो भनेर अब छुटाउन थालेको छ। परमेश्वरले परमेश्वरको एउटा सार्वभौम छ, तर त्यसलाई हामीले स्वीकार नगरेर होइन यो गर्यो भने त ठिक हुन्छ, यो चाहिँ ठिक हो, मेरो लागि ठिक हुन्छ, म यसै गर्छु। अब स्वातन्त्र्यले मान्छेलाई के बनाउँछ? आफू खुसी हुने बनाउँछ। आफू खुसी गरेपछि के हुन्छ? मान्छे अब म नै मेरो जीवनको राजा हो भन्ने तरिकाले मान्छे लाग्छ। हो, यो प्रब्लम कहाँ भयो भन्दाखेरि रोमीको पुस्तक 1 अध्यायमा यो प्रब्लम भइरहेछ। आज हामी यो रोमीको पुस्तक 1 अध्यायको त्यो 18 देखि हामी 32 सम्म हेर्दैछौँ। यो 1 अध्यायले हामी आज सक्दैछौँ। हेर्नुहोस् है, त्यहाँनिर परमेश्वरको क्रोध मानिसहरू जाति किन देखा पर्यो भन्दाखेरि स्वेच्छाको कुरा, स्वतन्त्रताको कुरा, आफू खुसीको कुरा, मेरो अधिकारको कुरा भनेपछि यहाँ समस्या भयो। हेर्नुहोस् है, यदि तपाईँ स्वतन्त्रसँग र आफ्नो अधिकारमा बाँच्न चाहनुहुन्छ, तपाईँ आफ्नै संसार बनाउनुहोस्। किन परमेश्वरको संसारमा हामी रहने? यदि परमेश्वरको संसारमा हामी रहन चाहन्छौँ भने परमेश्वरको अधिकारभित्र हामी रहनुपर्छ। तपाईँ एलबिसीको म मेम्बर हुँ भनेर भन्नुहुन्छ भने एलबिसीको सर्टेन नीति नियम र मान्यताभित्र बस्नुपर्छ। अनि एलबिसीको सदस्य हुँ पनि भन्ने आफ्नो खुसी गरी हिँड्ने त्यो हुँदैन। त्यो स्वतन्त्र होइन, त्यो आफू खुसी हो। त्यसले बिगार्छ, भत्काउँछ, अनि ठेस लाग्छ, पीडा हुन्छ, अनि त्यसपछि कहीँ सहयोग नपाएपछि फेरि फर्केर आउनुपर्ने हुन्छ। त्यसैले हामीले स्वतन्त्रताका कुरा यहाँ हामीले विचार गर्नुपर्ने हुन्छ। यहाँनिर यी दुईवटा कुरा, स्वतन्त्रता मान्छेहरूले, स्वेच्छा मान्छेहरूले, आफू खुसी मान्छेहरूले, एउटा अस्वीकृत मनोवृत्ति, परमेश्वरको क्रोध चाहिँ किन आयो भन्दा मान्छेहरूले अस्वीकार गर्न थाल्यो। त्यो एउटा बानी बेहोरा मनोवृत्ति, स्वीकार गर्न नसक्ने खालको मनोवृत्ति मान्छेहरूमा विकास भयो, जसको कारणले दुईवटा कुरा भयो। एउटा कुरा मान्छेहरूमा अविश्वास जन्मियो, दोस्रो कुरा मान्छेहरूले अनाज्ञाकारिता गर्न थाल्यो। हेर्नुहोस् है, हामी ख्रीष्ट येशूमा स्वतन्त्रता छौँ भन्दैमा हामी जे पाए त्यही गर्न हुँदैन। तर हामी कहिलेकाहीँ हामी ख्रीष्ट येशूका विश्वासी भन्ने मानिसहरू स्वतन्त्रताको नाउँमा अलिक बढी नै स्वतन्त्रता गरी पठाइरहेका छौँ, जुन हाम्रो संस्कार र संस्कृतिले पनि पचाउँदैन, जुन बाइबलभन्दा पछाडि नै छ। आज मैले यहाँ ल्याउँदै गरेको कुरा मेरा शब्दहरू होइनन्, म यहाँ बाइबलका कुरा नै गर्दैछु। परमेश्वरको क्रोध ती मानिसहरूको सारा भक्तिहीनता र दुष्टताको विरुद्धमा स्वर्गबाट प्रकट भएको छ। हेर्नुहोस् है, के छ रे? परमेश्वरको क्रोध, मानिसहरूको सारा भक्तिहीनता। पौलले अघि मैले कसको लागि लेख्दैछन्? यहुदी र गैर यहुदी दुवै विश्वासीहरूको लागि लेख्दैछन्। हेर्नुहोस् है, उनीहरूले हामीले स्वातन्त्र पायौँ भन्ने खालका तरिका। अनि यहाँनिर पछि हेर्दै जाँदाखेरि के देखिन्छ भने यहुदीहरू जुन परमेश्वरसँग नजिक छु भन्ने मान्छेहरू चाहिँ के गर्न थाल्यो भन्दाखेरि अन्य जातिहरू त त्यसै मूर्ति पूजा गर्थे, नराम्रो काम त्यसै गर्थे, तर स्वतन्त्रताको नाउँमा, आफू खुसीको नाउँमा यी अन्य जातिले गरेका कुराहरू पनि ठिकै छन् नि, हो, राम्रै लाग्छ मलाई त, ठिकै छ, हो, त्यो तरिकाले बिस्तारै आफूलेसँग लिन थाले है। अन्य जातिहरू त त्यसै परमेश्वरको क्रोधभित्रै छन्, अथवा विश्वास नगर्ने मान्छेहरू त्यसै परमेश्वरको क्रोधभित्रै छन्। ती कुरा हुँदा हुँदै पनि यहुदीहरूले आफूमा अब ल्याउन थाले के? ठिकै छ त, जीवन चलाउने कुरा हो नि त भन्ने तरिकाको उनीहरूले आफूले ल्याउन थाल्यो। अनि अन्य जातिको कारणले गर्दाखेरि यहाँ यहुदीहरू पनि अब समस्यामा आउन थाले। अहिले हामीले यसरी बुझौँ, प्रभु येशू ख्रीष्टलाई नपाएका मान्छेहरूको लागि न्याय क्रोध त परमेश्वरको छँदैछ। यद्यपि त्यो हुँदाहुँदै पनि तपाईँ र म प्रभु येशूलाई पाएका भनाउनेहरू हामीहरूले पनि अलिअलि केही हुँदैन नि भन्ने तरिकाले हामीले लिइरहेछौँ। बुझ्नुभयो?
यतिको त चल्छ नि भन्ने तरिकाले हामी लिइरहेछौँ। यतिको त चल्छ नि भन्दा भन्दै अनि हामीले चलाइ नै राखिराखेका छौँ। यहाँ हेर्नुहोस् है, किन भन्नुहुन्छ भने यो अविश्वासको कारणले, अनाज्ञाकारीको कारणले, त्यही भएर परमेश्वरले यहाँ 3वटा कुरा दिनुभयो। याद गर्नुहोस् है, 3वटा कुरा हामी सँगै जाँदैछौँ। निदाउनु त भएको छैन नि। कतिवटा कुरा दिनुभयो? परमेश्वरले 3वटा कुरा दिनुभयो। सबैभन्दा पहिले परमेश्वरले 3 अध्यायको 12 पदमा हेर्नुभयो भने त्यहाँनिर के भन्छ? उहाँले व्यवस्था दिनुभयो। त्यो 3 अध्यायको 12 पदमा के भनेर भन्छ भने सबै जसले व्यवस्था बिना पाप गरेका छन् तिनीहरू व्यवस्था बिना नै नष्ट पनि हुन्छन् र व्यवस्था मुनि रहेर पनि पाप गर्नेहरूलाई इन्साफ परमेश्वरले व्यवस्था अनुसार गर्नुहुन्छ। हेर्नुहोस् है, यो मानिसहरूको क्रोध, परमेश्वरको क्रोध मानिसहरूमाथि नपरोस् भनेर परमेश्वरले उपाय दिनुभएको छ। एउटा उपाय के दिनुभएको छ? व्यवस्था। त्यो व्यवस्था भने कसलाई दिनुभएको थियो? हेलो, कसलाई दिनुभएको थियो? यहुदी जातिहरूलाई। एलबिसीले बाइबल खानुपर्छ है। यहुदी जातिहरूलाई त्यो व्यवस्था उनीहरूले के पालन गर्थे? उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, जसको सार के थियो? मोसाले लेखेको 10वटा आज्ञा, होइन? यो व्यवस्था कुरा हो। यो व्यवस्थाको आधारबाट तिमीहरू जीवन चल्न पर्छ, तिमीहरूले यसको आधारबाट मुक्ति पाउँछ भन्ने खालको परमेश्वरको त्यति बेलाको शिक्षा थियो। त्यसैले यो व्यवस्था जान्ने जो कोही पनि परमेश्वरको क्रोधबाट उम्कन पाउँदैन है। ल ठिकै छ, व्यवस्था जानेन अरे, अब व्यवस्था जानेन अरे, ल ठिकै छ, उसलाई माफ पायो, तर माफ छैन। किन माफ छैन भने दोस्रोमा के हेरौँ भने त्यहाँनिर विवेकको कुरा गर्दैछ। हेर्नुहोस् है, ल व्यवस्था ठिकै छ, जानेन कोही पनि, ल माफी भयो। व्यवस्था मैले पढिनँ, ठिकै छ, माफी भयो। बाइबल पढ्नु भयो भने ठिकै छ, माफी भयो। तर यहाँ के भनेर भन्छ भने व्यवस्थाले चाहेका कुराहरू आफ्ना हृदयमा लेखेका तिनीहरू देखाउँछन् र तिनीहरूको आफ्नै विवेकले पनि गवाही दिन्छ र तिनीहरूको विचार कहिले तिनीहरूलाई दोस्याउँछ, कहिले समर्थन गर्छ। यहाँ हेर्नुहोस् है, व्यवस्था कुरा त ठिकै नै थियो, ल माफ पायो, तर समस्या अब के छ? तपाईँको विवेकको कुरा। तपाईँले कुन कुरालाई ठिक मान्नुहुन्छ, कुन कुरालाई तपाईँले बेठिक मान्नुहुन्छ। यो कुरा ठिक हो, यो कुरा बेठिक हो भनेर तपाईँलाई जबसम्म थाहा हुन्छ नि, तपाईँको यो विवेकले, तपाईँको दिमागले जबसम्म थाहा हुन्छ तबसम्म तपाईँ परमेश्वरको क्रोधबाट उम्कन पाउनुहुन्न। बुझ्नुभयो? जसरी पनि उम्किन पाउनुहुन्न रहेछ। ल यी दुवैवटा कुरा थाहा भएन, ठिकै छ। ल परमेश्वरले यति धेरै सृष्टिका कुराहरू देखाउनु भयो र सृष्टिका कुराहरू परमेश्वरको एउटा महानता देखाउनु पायो। यो त हामीलाई थाहा छ नि। पुतली कलरफुल हुन्छ, घाम लाग्छ, पानी पर्छ, बिरुवा उम्रेपछि, बिरुवा रोपेपछि आफै उम्रिँदै गइरहेको छ। यो त हाम्रो विवेकले थाहा छ नि त, कसरी उम्रिन्छ, कसरी चल्छ भनेर। तपाईँको नाक छ, सास फेरिरहनु भएको छ, मलाई हेरिरहनु भएको छ, टाढै नजाउँ न, तपाईँको जीवनमै गरौँ न। मैले बोलेको तपाईँ सुन्दै हुनुहुन्छ। यो कुनै शक्तिले, कुनै कसले गरेको हो त? यो त एउटा जुन कुरा तपाईँ सुन्दै हुनुहुन्छ त्यसको पछाडि कुनै न कुनै एउटा पावरफुल, एउटा शक्तिशाली चिज छ जसको कारणले तपाईँ सुन्दै हुनुहुन्छ भने यो त तपाईँको दिमागमा छ नि त, छ होइन त? छ नि त हो, जसको कारणले पनि परमेश्वरमा हामीले अनाज्ञाकारिता गर्नु हुँदैन अरे, परमेश्वरमा हामीले अविश्वासी गर्नु हुँदैन अरे, विश्वास गर्नुपर्छ भनेर। त्यसपछि अर्को कुरा, यी दुइटै कुरालाई ठिकै छ, थाहै भएन, ल थाहा भएन, हामीले नजान्ने भयौँ। तर अर्को कुरा फेरि के भनेर भन्छ भने त्यसको 16 पदमा नै, 2 अध्यायको 16 पदमा के भनेर भन्छ भने उहाँले येशू ख्रीष्टको सुसमाचार पठाउनु भयो भनेर भन्छ। येशू ख्रीष्ट पठाउनु भयो भनेर भन्छ। व्यवस्थामा पनि विश्वास भएन, ठिक छ, ल विवेकले पनि तपाईँ थाहा पाउनु भएन, ठिक छ, तर येशू ख्रीष्ट पठाउनु भयो नि त। जसरी पनि तपाईँले अब कुनै खालको बहाना छैन।
हेर्नुहोस्, कुनै खालको बाहना छैन। त्यसैले यहाँनिर के भनेर भन्छ भने परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँले अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति, ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएका थोकमा छर्लङ्गै देखाइदिनु भएको छ। यसैले तिनीहरूमा कुनै किसिमको बाहना छैन। जानेर नगर्नेलाई परमेश्वरको क्रोध छ, सुनेर नबुझ्नेलाई परमेश्वरको क्रोध छ, हेरेर नदेखे जस्तो गर्नेलाई परमेश्वरको क्रोध छ, बाहना छैन। कुनै पनि तरिका परमेश्वरको क्रोधबाट उम्किने हामीसँग बाहना छैन। यो चाहिँ हामीले जसरी पनि परमेश्वरको क्रोधभित्र जानुपर्ने रहेछ। किन भन्दाखेरि अविश्वासको कारणले गर्दा, अनाज्ञा कारणले गर्दा परमेश्वरले आफ्नो न्याय 3:5-6 हेर्नुहोस्, परमेश्वरले आफ्नो न्याय चाहिँ कसरी गर्नुहुन्छ अरे भने, क्रोध र न्याय कसरी गर्नुहुन्छ अरे भने मान्छेको काम अनुसार। 3:5-6 हेर्नुहोस्, मानिसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि उसले मुक्ति पाउँछ। यसको अर्थ ऊ चाहिँ दण्डबाट उम्किँदैन भनेको होइन है। धेरैजना क्रिस्चियनहरूको विश्वास के छ भने एकपटक विश्वास गरेपछि अब भइगयो, स्वर्ग गइन्छ, जे पाए पनि हुन्छ भनेर जसले भन्छ त्यसले सबैभन्दा ठुलो दण्ड पाउँछ। किनकि यो पुस्तकले, रोमीको पुस्तकले के भनेर भन्छ भने तपाईँको कामको आधारबाट परमेश्वरले तपाईँलाई न्याय गर्नुहुन्छ। प्रकाशको पुस्तक 20 अध्यायमा हेर्नुभयो भने पनि त्यही नै छ। तपाईँको कामको आधारबाट परमेश्वरले न्याय गर्नुहुन्छ, यतिसम्म कि नरकको पनि न्याय गर्नुहुन्छ। नरकले लिएको सबै कुरा पनि परमेश्वरले फिर्ता गर्नुहुन्छ, न्यायको सिंहासन अगाडि राखिदिनुपर्छ। हेर्नुहोस् है, समुद्रले पनि निलेका सबै मान्छेहरूलाई पनि उहाँले न्याय गरिदिनु, कुनै बहाना छैन। त्यसैले परमेश्वरको क्रोधको बारे कुरा गर्दाखेरि दुःख छ, पीडा छ हामी मान्छेलाई। किनकि हामी मान्छे के हौँ? अविश्वासी छौँ, अनाज्ञाकारिता छौँ। त्यसलाई कसरी अगाडि जाने भन्ने कुरा हामी हेर्छौँ। र अर्को कुरा हामी त्यसबाट अब हामी के देख्छौँ भने जब हामी अधार्मिकताको कुरामा गर्छौँ अनि यो अधार्मिकताको कुरा चाहिँ एकैचोटि बढ्दैन अरे क्या। अधार्मिकता कुरा अघि यहाँहरूलाई भने बिस्तारै यहुदीहरूको जीवनमा बिस्तारै बढ्दै बढ्दै जान थाल्यो अधार्मिकता। हेर्नुहोस् है, के हुन्छ र ठिकै छ नि भन्ने तरिकाले बिस्तारै अधार्मिकता बढ्न थाल्यो। त्यो अधार्मिकता कुराहरू यति धेरै अधार्मिकता कुराहरू छन् कि त्यहाँनिर त्यो पढ्दै जानुहोस् 32सम्म हामीले त्यहाँनिर हरेक अधार्मिकता कुराहरू त्यहाँनिर देख्छौँ। किनकि परमेश्वरले चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन् है। परमेश्वरलाई चिनेर पनि दिनुपर्ने महिमा दिएनन्। त्यति मात्र होइन, महिमा दिनको सट्टा, धन्यवाद दिनको सट्टा उनीहरूले के गरे त तिनीहरू आफ्नै विचारमा बेकम्मा भए। हेर्नुहोस्, आफ्नै विचारतिर लाग्यो। बाइबलले के भन्छ बाइबलले भन्दै गर्छ, यहाँ जीवन जिउनुको सवाल छ नि हो यहाँनिर समस्या छ है। जीवन जिउनुको सवाल र परमेश्वरको वचनको सवाल, हामीले यसलाई एकै ठाउँमा यी कहिले पनि मिल्दैन। धेरैजना हामी यो समस्यामा चुकिरहेका छौँ। हिजो पनि हामी एउटा छलफल गर्दैथ्यौँ, एकजना डिकनले राम्रो अनुभव गर्नुभयो, आफ्नो अनुभव सेयर बाँड्दै गर्दै हुनुहुन्थ्यो। त्यो अनुभव के थियो भने रमाइलो खालको अनुभव थियो। एकजना मान्छेलाई यति धेरै साह्रो, एकजना मान्छेले एकजना मान्छेलाई यति धेरै साह्रो जिन्दगीमा उसलाई वाक्क दिक्क हुने गरी नै साह्रो कि अब त यो मान्छे मरे पनि हुन्छ जस्तै लागेर आउने गरी साह्रो। यति पनि प्रार्थना गरे, प्रभु उठाइदिए पनि ठिकै हुन्थ्यो, समय प्रार्थना गरे। तर त्यो सोचाइ ठिक हो कि होइन? मलाई त साह्रै पीडा छ, दुःख छ, हरेक काम गर्ने मैले पाएको छैन। बरु जाओस् है, फिजिकल जीवनको लागि सुख खोज्दाखेरि परमेश्वरको क्रोधभित्र हामी परिएला है। परमेश्वरको क्रोधभित्र हामी परिएला है। अनि त्यसपछि यहाँ जब मान्छेको इतिहासको कुरा पुरानो नियमले चाहिँ के भनेर भन्छ भने
धर्मी हुनको लागि चाहिँ वचन पालन गरेर धर्मी हुन्थ्यो अरे, अथवा व्यवस्था पालन गरेर धर्मी हुन्थ्यो भन्छ। तर पुरानो नियमले चाहिँ त्यो कुरा भन्दैन। रोमी 1:16-17 के भनेर भन्छ भने विश्वासद्वारा त्यसलाई चाहिँ ग्रहण गर्नुपर्छ। कति सजिलो, जति सजिलो भयो मान्छे उति उत्पट्याङ हुँदै जाँदो रहेछ। हेर्नुहोस्, पुरानो नियममा व्यवस्था पालन गर्नु पर्थ्यो र पनि मान्छेहरू धर्मी नै थिए। तर अहिले नयाँ नियममा आएपछि मान्छे विश्वास मात्रै गर्यो भने पनि धर्मी हुन्छ भनेर झन् मान्छेहरू उत्पट्याङ गर्न थाले। त्यसपछि के भनेर के यो उत्पट्याङ गर्दै गर्दै जाँदाखेरि यो रोमीको 1 अध्यायमा हेर्नुभयो भने विचित्रको तस्बिर भेटाउनुहुन्छ। अनि यसको इतिहास के भने मान्छेले परमेश्वरलाई पहिला जान्दा थियो। याद गर्नुहोस् है, मान्छेले पहिला परमेश्वरलाई जान्दा थियो। अनि अहिले चाहिँ मान्छेले परमेश्वरलाई नजाने जस्तो गर्न थाल्यो। याद गर्नुहोस् है शब्द, पहिला मान्छेले परमेश्वरलाई चिन्दथ्यो अरे, जान्दथ्यो अरे। अहिले चाहिँ मान्छेले परमेश्वरलाई नजाने जस्तो गर्न थाल्यो अरे। अनि नजाने जस्तो गर्न थाल्दै बिस्तारै बिस्तारै के गर्न थाल्यो, उसले सत्यताको कुरा र परमेश्वरलाई नै उसले बिस्तारै घृणा गर्न थाल्यो, छोड्न थाल्यो। किनकि ऊ स्वतन्त्र छ नि त। अनि ऊ स्वतन्त्र गरेको एक्टिभिटिज त गडलाई मन पर्दैन नि त, परमेश्वरलाई मन पर्दैन नि त। अनि हामी कसैले तैँले यसो ठिक गरिनस् भनेर भन्यो भने रिस उठ्छ नि। जसले अहिले उदाहरणको लागि क्वायर ग्रुपको नानीहरू, तिमीहरूले अलिक ठिकै कपडा लगाएर माथि उभिएको हुन्थ्यो भनेर भन्यो भने हे अलिक बुढाहरू यस्तै छन् हौ, न्यारो माइन्ड भनेर भन्न थाल्छ। चित्त बुझ्दैन नि, होइन? सत्य कुरा मान्छेलाई गाह्रो छ पच्नको लागि यहाँनिर, होइन? त्यो भएर एकजना व्यक्ति, यो वारेन वाइट्सबी भन्ने एकजना मान्छे के लेख्छन् भने परमेश्वरले पहिला मान्छेलाई बनाउँदाखेरि एकदम हाई स्ट्यान्डर्डमा बनाउनु भएको थियो अरे। बुझ्दै हुनुहुन्छ? परमेश्वरले पहिला मान्छेलाई बनाउँदाखेरि हाई स्ट्यान्डर्डमा बनाउनु भएको थियो अरे। तर त्यो मानिसले चाहिँ त्यो हाई स्ट्यान्डर्ड चाहिँ उसले स्टेप बाई स्टेप लो स्ट्यान्डर्डतिर लागेर त्यो मान्छे के को कारणले गर्दाखेरि, फ्री विलको कारणले गर्दाखेरि, आफू खुसी स्वतन्त्रताको कारणले ऊ चाहिँ तल लो स्ट्यान्डर्ड यतिसम्म गयो अरे कि उसले भन्छ आफ्नो पुस्तकमा के लेख्छ, यतिसम्म लो स्ट्यान्डर्ड पुग्यो अरे कि पशुभन्दा पनि नीच भयो अरे। अनुहार मात्रै मान्छेको अरे, बानी बेहोरा स्वभाव सब पशुभन्दा पनि खत्तम अरे। हेर्नुहोस् त, त्यो चाहिँ हाम्रो स्वभाव र बानी बेहोराको कुरा गरेको। बरु कुकुरहरू त भेटेर झगडा गरेर सधैँको लागि मिल्छन् अरे, मान्छेहरू त मिलेर झगडा गर्न थाल्छन् अरे सधैँको लागि। यतिसम्म निज अरे कि मान्छेले यति धेरै एक्टिङ यति धेरै गर्न थाल्यो कि उसले परमेश्वरलाई नै भुलेर मूर्ति पूजा गर्न थाल्यो। परमेश्वरलाई नै भुलेर उसले आफ्नो स्वयं बाउलाई नै उसले भुलेर काकालाई, तल्लो घरको माइलालाई, तल्लो घरको साइलालाई तपाईँ मेरो बाउ है भनेर भन्न थाल्यो। कस्तो रमाइलो कुरा है। आफ्नो बाउलाई चाहिँ छोडेर अर्कोलाई हजुर तपाईँ चाहिँ मेरो बाउ हो भनेर भन्न थाल्यो। बाउको मन आफ्नो ठाउँमा होला, तर हाम्रो स्वभाव यो गडलाई मन नपरेको कुरा, त्यही भएर परमेश्वरले आफ्नो क्रोध मानिसहरूमाथि खनाउनु हुन्छ भनेर भनेको। अनि उनीहरूले सत्यतालाई चाहिँ आफ्नो स्वतन्त्रताको लागि उनीहरूले साटासाट गर्न थाले, हेरफेर गर्न थाले उनीहरूले। त्यतिसम्म भयो। त्यसैले जति मान्छेले परमेश्वरलाई चिन्थ्यो, समयको दौडानमा समय सँगसँगै परमेश्वरलाई मान्छेले बिस्तारै आदर दिन छोडे, सम्मान दिन छोडे। त्यही भएर परमेश्वरले के गर्नुभयो, यी मानिसहरूलाई त्यागिदिनु भयो। के कुरामा त्यागिदिनु भयो? 1 अध्यायको 18 पदले भन्छ, सत्यतालाई तिनीहरूले के गरे? अधर्मले दबाए। हेर्नुहोस् है, सूर्यलाई हत्केलाले उनीहरू छेक्न खोजे। के छ ठिकै छ नि त, अगुवाले थाहा पाउँदैन, के छ ठिकै छ त, विश्वासीले थाहा पाउँदैन भनेर उनीहरूले ढाक्न थाले। त्यो सबभन्दा ठुलो उनीहरूले गल्ती गर्न थाले, होइन? त्यहाँ भन्छ सप्रेस द ट्रुथ बाई देयर विकेडनेस भनेर भन्छ। त्यस्तो दुष्टताले उनीहरूको सत्यतालाई उनीहरूले ढाक्न थाले। हेर्नुहोस् है, यो त हामी धेरै गर्छौँ नि, होइन? ठुलो कुरा त होइन जस्तो लाग्छ।
परिवारको साना साना छोराको गल्ती पनि हामी ढाक्न थाल्छौँ, छोरीको गल्ती पनि ढाक्न थाल्छौँ, बाउको गल्ती पनि ढाक्न थाल्छौँ, आमाको साना साना कुराहरू हो नि, होइन? यी ठुला कुरा जस्तो हामीलाई लाग्दैन, तर यसले चाहिँ हामीलाई ह्याबिचुअल भन्छ, बानी पार्दो रहेछ, जुन बानीको कारणले गर्दाखेरि यसमा लत एडिक्सन भनेर भन्छ, लत बस्दो रहेछ, अनि त्यो नै हाम्रो जीवनचर्या चाहिँ हुँदो रहेछ भनेर। त्यस पछाडि उनीहरूको सोचाइ नै के हुन थाल्यो? सोचाइलाई उनीहरूले व्यर्थ बनाए है। सोचाइलाई व्यर्थ बनाएपछि मान्छेले परमेश्वरलाई महिमा गर्ने ठाउँमा चाहिँ अब उनीहरूले के गर्न थाले? मूर्तिलाई उनीहरूले आराधना गर्न थाले। एउटा राम्रो उदाहरण राजा सोलोमन, बेला बेला यहाँहरूसँग म भन्ने गर्छु, राजा सोलोमन सबैले मानेको बुद्धिमानी राजा हो। संसारमा उहाँ जति कोही राजा थिएन, उहाँको पाला जतिको सुनौलो संसार, सुनौलो राज्य कहीँ पनि थिएन। तर राजा सोलोमनले बिस्तारी बिस्तारी, हेर्नुहोस् है, यही कुरा मैले यहाँहरूलाई भनिनँ, राजा सोलोमनले बिस्तारी बिस्तारी विभिन्न खालका श्रीमतीहरू लिएको कारणले गर्दाखेरि उसको राज्य 2 टुक्रा हुन पुग्यो, जसको कारणले इजरायलको इतिहास नै अस्त व्यस्त भयो। परमेश्वरले कहाँ पुर्याइदिनु पर्ने भयो? बदुवाईमा लगेर जानुपर्ने भयो। हेर्नुहोस् है, यो सानो एउटा गल्तीको कारणले गर्दा, यो तपाईँ पहिलो राजाको 11 अध्यायमा पढ्न सक्नुहुन्छ। किन सोलोमन राजा सबैले बुद्धिमानी भन्छ, तर सोलोमन राजा जतिको देश भडुवा र देश बिगार गर्ने र देशलाई विभाजन गर्ने अरू कोही राजा छैन इजरायलको इतिहासमा। तर हामीले उसलाई बुद्धिमानी भनेर हेरिरहेका छौँ। तर सोलोमन राजा जस्तो मूर्ति पूजा गर्ने राजा कोही पनि छैन। उसले त मन्दिरकै छेउमा एउटा कोठामा आफ्नो श्रीमतीको आमा बाउको मूर्ति लिएर मन्दिरसँगै राखेको छ। हेर्नुहोस् है, हामीलाई लाग्छ जीवनको एउटा पाटो मात्रै हामी हेर्ने गर्छौँ, तर जीवनमा जहिले पनि विभिन्न पाटाहरू छन्। त्यसैले यो जतिको घृणित कुरा अर्को केही पनि छैन। त्यसपछि अर्को कुरा, यो होसेको पुस्तक 4 अध्यायको 6 देखि 9 मा पनि यहाँले पढ्न सक्नुहुन्छ। नोट गरिराख्नुहोस्। होसेको पुस्तक 4 अध्यायको 4 अध्याय तपाईँले पढ्नुभयो भने आजको बाइबलको खण्ड र होसेको पुस्तक, किनकि पहिला नै होसेले यो कुरा भनिसकेको छ। यो पावलले भन्ने कुराहरू होसेले भनिसकिसकेका थियो, किनकि यिनीहरूले यो खालको नराम्रो हृदयमै उनीहरू अँध्यारो बनाएर यो काम गरिसकेका थियो। त्यही भएर हेर्नुहोस्, पुरुषले यिनीहरूले यतिसम्म नराम्रो काम गर्छ कि के गर्छ? स्त्रीले स्त्रीसँग यिनीहरूको सेक्सुअल अथवा स्त्रीसँग यिनीहरू विवाह गर्छन्। होइन, त्यो लज्जितपन, अनाज्ञाकारिता कारण यो चाहिँ बिस्तारै बिस्तारै लत बन्दै गएको हो नि है। अनि त्यसको नतिजा के भयो? स्त्रीदेखि काम वासनामा नै परमेश्वरलाई छोडि ट्याक्क सक्नु भएन है। पुरानो नियममा एउटा सहर छ नि जुन ध्वस्त भएको, हजुर, सदोम र गमोरा। इतिहास किन पावलले बताउँदैछ भन्दा यो इतिहास जोड्न खोजेको हो पावलले है। सदोम र गमोरामा के थियो त्यहाँ घटना? पुरुषसँग बिहे गर्थ्यो, महिलासँग बिहे गर्थ्यो, बुझ्नुभयो? अनि मान्छेहरूले परमेश्वरको महिमा चाहिँ मूर्ति र विभिन्न सृष्टिसँग चाहिँ साटफेर गर्ने गर्थ्यो। हेर्नुहोस् है, अनि यो कुरा यहाँ किन लिएर आउँदैछन् पावलले भन्दाखेरि त्यो इतिहास देखाउँदैछन्। पुरुषले पुरुषसँग, महिलासँग नराम्रो सम्बन्धको कामहरू। त्यति मात्र होइन, उनीहरूको मन यति धेरै भ्रष्ट भयो, त्यो अवस्थामा परमेश्वरले त्यो कति भन्दा पनि नसक्नु भएपछि ल अहिलेको लागि तिमीलाई ठिकै छ भने भ्रष्ट मनमै छोडिदिनु भयो। परमेश्वरले आफ्नै स्वरूपमा बनाएका मान्छेहरू भनेको नमान्दाखेरि उहाँको चित्त दुखाइ एउटा बाउ आमाले छोराछोरीलाई घरबाट निस्केर जान्छु अथवा नराम्रो काम गर्छ, चित्त दुखाइ भए पनि आफ्नो आमा बाउले बिदा गर्नुपर्ने अवस्था छ। तर उसको छोराछोरी नै हो, उसले जे गरे पनि। परमेश्वरको यहाँ अवस्था यस्तै छ। परमेश्वरले यो खालको एउटा अवस्था यहाँ बेहोरिरहनु भएको छ। यी सबैको नतिजा चाहिँ के हो? 32 अध्यायमा सबै यो काम गर्नेको नतिजा के हो? हेलो, पछाडि भन्नुहोस् त, यसको नतिजा के हो? यसको नतिजा मृत्यु हो। हेर्नुहोस्, 32ले त्यही भन्छ होइन, यसको नतिजा चाहिँ मृत्यु हो। सामसोन परमेश्वरले अभिषेक गरेर पठाइदिनु भएको न्यायकर्ता थियो,
तर ऊ बिस्तारी बिस्तारी के गर्यो, जुन चाहिँ व्यवस्थाले भनेको जस्तो खालको केटीहरू चाहिँ बिहा नगर्नु भनेर भनेको त्यस्तैसँग ऊ चाहिँ लभ पर्यो। जवानहरूको भाषालाई लभ पर्यो। कोसँग? दलिलासँग लभ पर्यो। नगर भनेको लभ पर्यो। दलिलाले आफ्नो जुन योजना त गरिरहेको छ, सामसुन फलानाहरू आउँदैछन् भा, एकपटक दुई पटक, अर्को पटक त यिनीहरूलाई म जित्छु नि, अर्को पटक त यिनीहरूलाई जित्छु नि भन्दा भन्दै सामसुनलाई के गर्यो, उनीहरूले आफ्नो बसमा पारे। त्यसपछि सामसुनले के भयो, परमेश्वरले पनि आफ्नो अभिषिक्त कुरा त्यागिदिनु भयो, छोडिदिनु भयो। हेर्नुहोस् है, हामी पास्टर अगुवाहरूको लागि पनि च्यालेन्जिङ कुरा हो। कहिलेकाहीँ हामीलाई लाग्छ ठिकै छ, दोस्रो पटक सुधारौँला नि, तेस्रो पटक सुधारौँला नि, ठिकै छ, सुधार्ने बाटो त छ, तर दोस्रो पटक तेस्रो पटक सुधार्दै भन्दा भन्दै बल, सामसुनको बल चाहिँ परमेश्वरले छोडिदिनु भयो। उसलाई अन्त्यमा के भयो, जेलमा हाले। अशेरा देवीको मूर्तिको कि घरले नै उसलाई किचेर मारिदियो। यो चाहिँ अविश्वास र अनाज्ञाकारिताको बिस्तारी बिस्तारी यसबाट हुने कुरा। अब त्यसो भए तपाईँ र मैले के गर्न सकिन्छ त? हामीले जीवनमा के गर्न सकिन्छ त? परमेश्वरले तपाईँ र मलाई यस्तो खालको अवस्थामा त पक्कै छाड्नुहुन्न, तर पावलले यो कुरा लेख्दा लेख्दै के भनेर पावलले फेरि सोल्युसन पनि दिन्छन् है। यसै पुस्तकमा त होइन, अरू पुस्तकमा के भनेर सोल्युसन दिन्छन् भने, तिमीहरूको आफ्नो सम्बन्ध, एक अर्काको सम्बन्ध र परमेश्वरसँग सम्बन्ध चाहिँ कस्तो खालको होस्, ख्रीष्ट येशूको मन जस्तै होस् भनेर फिलिप्पीको पुस्तक फिलिप्पीका मण्डलीहरूलाई लेख्नुहुन्छ। फिलिप्पीको पुस्तक 2:5 के भनेर भन्नुहुन्छ भने, तिमीहरूको हृदय येशू जस्तै होस्, जसबाट परमेश्वरको क्रोध तिमीहरूबाट बच्न सकिन्छ। अब कुरा, येशूको मन त्यसो भए कस्तो थियो त? बढी से बढी 10 मिनटसम्म हामी जान सकेला आज। येशूको मन कस्तो थियो त? येशूको मन चाहिँ कस्तो खालको थियो भने, तपाईको लागि येशू ख्रीष्टको मन हामीले जान्नको लागि हामीले के बुझ्न पर्छ भने, म चाहिँ सृष्टि हुँदाखेरि नै परमेश्वरको नजरमा उहाँ जस्तै भएर म चाहिँ सृष्टि भएको हो। यदि हामीले परमेश्वरको नजरमा त परमेश्वर जस्तै, परमेश्वरको स्वरूप नै हामी हौँ भनेर हामी मानिलिन्छौँ भने, अहिले यति पनि हामीले मानिलिएका छैनौँ। परमेश्वरको स्वरूपमा म सृष्टि भएको हो भन्ने कुरा नै मानिलिएर जीवनमा अनुभव गर्छौँ भने हामीलाई परमेश्वर क्रोधबाट हटाउन सक्छ। किनकि परमेश्वरको स्वरूप कस्तो छ? कस्तो छ परमेश्वरको स्वरूप? निश्चल छ, निष्कपट छ, के छ? पवित्र छ, हैन? त्यो परमेश्वरको स्वरूप हो नि। अनि हामी चाहिँ परमेश्वरमा नै बनिएका हौँ र परमेश्वरको लागि नै हामी बनिएका हौँ, यो हामीले थाहा पाउनुपर्छ है। म त अर्कै उद्देश्यको लागि होइन, तपाईँ परमेश्वरको लागि र परमेश्वरले तपाईँलाई अर्को दोस्रो कुरा, तपाईँको जीवनको बारे परमेश्वरले जहिले पनि उहाँको दिमागमा तपाईँलाई सोचिरहनुहुन्छ। र यसैयाले के भनेर भन्छ भने, तिमीलाई त मैले मेरो हत्केलामा नै खोपेर राखिराखेको छु। हेर्नुहोस् त, तिमीलाई मैले मेरो हत्केलाभित्रै खोपेर राखिराखेको छु भनेर 49 अध्यायमा यसैयाले इस्राएलीहरूलाई बताउँछ। त्यो चाहिँ हामीभित्र हुनुपर्छ। अर्को कुरा, हामीले उत्पत्तिको पुस्तकमा पनि हेरेका छौँ कि हामी उहाँकै स्वरूपका हौँ। अब अन्तिममा चाहिँ के हो भने, यदि हामी येशू ख्रीष्ट जस्तै हुन चाहन्छौँ भने र येशू ख्रीष्ट जस्तै भइयो भने, कुरा यसो छ है, येशू ख्रीष्ट जस्तै हाम्रो मन पनि भयो भने बल्ल येशू ख्रीष्टले हामीलाई के भन्नुहुन्छ भने, जसले मेरो आज्ञाहरू मान्छ, जसले मैले भनेको मान्छ, तिनै मेरो बाउ आमा दाजु भाइ दिदी बहिनी भनेर लुकाको पुस्तक 12 अध्यायले बताउँछ। अघि हामीले समस्या के देख्यौँ? अनाज्ञाकारी भएको समस्या देख्यौँ नि।
अघि हामीले अविश्वासको समस्या देख्यौँ नि, तर यहाँनिर आएपछि येशू ख्रीष्टको पछि हामीलाई क्रोधबाट बच्नको लागि हाम्रो स्वभाव, शिर स्वभाव सबै कुरा चाहिँ येशू जस्तै भयो र येशूले भनेको कुरा चाहिँ हामीले पालन गर्यौँ भने उहाँको दाजुभाइ, दिदी, बहिनी, आमा बाउ हामी हुँदा रहेछौँ भनेर लुकाको पुस्तक 12 अध्यायको 20 पदले हामीले बताउँछ। त्यसो भए तपाईँ र मैले के गर्ने त? कि परमेश्वरको क्रोध नै पर्खिरहने? चल जाएका जिन्दगी, अब यो शारीरिक जीवन भने हामीलाई लाग्छ मान्छे कहिले पनि मर्दैन। तपाईँको शारीरिक, जब तपाईँ जन्मिनुहुन्छ अनि मर्न थाल्नुहुन्छ, बुझ्नुभयो? तपाईँ जन्मेको दिनदेखि नै तपाईँ मर्न थाल्नुहुन्छ भन्नु खोजेको। तपाईँको शरीर चाहिँ बिस्तारै बिस्तारै अब के हुन्छ, त्यो मर्ने प्रोसेसमा बढ्दै गइरहेको हुन्छ। तपाईँलाई लाग्छ जवान, हामीले पो छुट्यायौँ जवान भनेर, वृद्ध भनेर, तर प्रोसेस तपाईँको त्यो मर्नेतिर लागिरहेको हुन्छ र फिजिकल तपाईँको एक दिन सकिन्छ। तर त्यो तपाईँको फिजिकल शरीर सकिएको हो, तपाईँलाई लाग्छ सबै सिद्धि होला, तर परमेश्वरले जुन आत्मा तपाईँभित्र हालिदिनु भएको छ त्यो आत्मा त कहिले पनि सकिँदैन। त्यसैले यो अर्थमा तपाईँले अनन्त जीवन पाउनु भएको छ र येशू ख्रीष्टको आज्ञा मान्ने नै परमेश्वरको क्रोधबाट बच्न सक्छ। त्यसो भए हामी के गरौँ आज? के गरौँ आज? के गरौँ आज भन्नुहोस् न? हामी प्रार्थना गरौँ है त, किन सबैजनालाई बोर भयो आज। प्रभुजी, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। यो हामीले रोमीको पुस्तकको 1 अध्यायमा हामीले हेऱ्यौँ, तपाईँ परमेश्वरले नै मानिसहरूलाई अति बढी सहन नसक्ने तरिकाको अचाकली काम गरेर तपाईँलाई चिन्नै छोडे, जसको कारण तपाईँले आफ्नो क्रोध पठाउन थाल्नुभयो। हे प्रभु, हामी यसबाट बच्न चाहन्छौँ, तपाईँले हामीलाई बचाउनुहोस्। येशू ख्रीष्टको आज्ञा, परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य र तपाईँ प्रभुको इच्छा अनुसार नै हामीलाई जिउन सहायता गरिदिनुहोस् भन्ने हाम्रो प्रार्थना छ। हाम्रो बानी बेहोराका कुरामा, हाम्रा स्वभावका कुरामा तपाईँ प्रभुले हामीलाई तपाईँको इच्छा र सुहाउने अनुसार हामीलाई बनाउनुहोस् भन्ने हाम्रो प्रार्थना छ। धन्यवाद दिन्छु प्रभु, आशीर्वाद गर्नुभएको होस्। येशू प्रभुको नाममा आमेन, आमेन। सबैलाई जय मसीह।